जसले हुन्छ निर्माण अझ बलियो, सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती। लक्ष्मी स्टील, नेपालकै ग्यारेन्टेड नम्बर वन क्वालिटी। KNP को माइका मार्बल, द क्रैक रेजिस्टेंट पेंट। KNP जापान को सर्वोत्कृष्ट हेल्दी होम पेंट। नमस्कार, बलियो घर सुरक्षित नेपालको आजको श्रृङ्खलामा हामी कोरोना अर्थात् कोभिड-19 पुनर्निर्माणमा पारेको प्रभावका विषयमा स्थानीय तहका जनप्रतिनिधिहरूको अनुभव सुन्दैछौँ। लकडाउनपछि पुनर्निर्माणको कामलाई कसरी अगाडि बढाउने, लकडाउनका कारण आर्थिक सङ्कटमा परेका जोखिमयुक्त वर्ग र परिवारहरूको पुनर्निर्माणमा कसरी सहयोग गर्न सकिन्छ, स्थानीय तहका जनप्रतिनिधिहरूको प्रतिबद्धतासँगै राष्ट्रिय पुनर्निर्माण प्राधिकरणप्रति उहाँहरूको सुझाव र अपेक्षा के छ, यही विषयमा आज हामी बहस गर्दैछौँ। आजको बहस अलि फरक छ, हामी आआफ्नै ठाउँमा छौँ तर इन्टरनेटको माध्यमबाट एकै ठाउँमा जोडिएका छौँ। गोर्खाबाट पालुङटार नगरपालिकाका प्रमुख इन्जिनियर दीपक बाबु कणेल हुनुहुन्छ, त्यस्तै धादिङ सिद्धलेक गाउँपालिकाका अध्यक्ष प्रेमनाथ सिलवाल र बिगु गाउँपालिका दोलखाका उपाध्यक्ष सञ्जीव ओली हामीसँग प्रत्यक्ष कुराकानीमा जोडिनु भएको छ। यहाँहरू तिनैजनालाई म स्वागत गर्न चाहन्छु। धन्यवाद। म यो कुराकानीलाई म दीपक सरबाट जोड्न चाहन्छु। सबैभन्दा पहिले मेयर साहब, यहाँको नगरपालिकामा चाहिँ पुनर्निर्माणको प्रगति कसरी अगाडि बढिरहेको छ, मुख्य गरी निजी आवास पुनर्निर्माणको प्रगति, र अहिले लकडाउनले चाहिँ कस्तो प्रभाव पार्यो त्यो विषयमा अलिकति जानकारी गराइदिनु न। गोर्खा पालुङचारको नगरपालिकामा हामीले चाहिँ 83% घरहरू कम्प्लिट गरिसकेका छौँ। 7% घरहरू चाहिँ अन्डर कन्स्ट्रक्सन छन्। 6% घरहरू चाहिँ अहिलेसम्म स्टार्ट भएको छैन काम गर्नले, र 1% घरहरूले चाहिँ नै डुप्लिकेसन भयो भनेर फिर्ता पैसा फिर्ता गरेको अवस्था छ। हामी कहाँ टोटल धन्य नपाउने 9,000 घरहरू मध्येमा 7,285 घर चाहिँ कम्प्लिट भइसकेका छन्। त्यसमा चाहिँ अहिले करिब 600 घरहरू अन्डर कन्स्ट्रक्सन स्थितिमा छन्। अहिलेसम्म 500+ घर, केही प्लस घरहरू स्टार्ट भएको छैन। यतिखेर यो अहिले यो कोभिड-19 कारणले गर्दाखेरि जुन किसिमको अप्ठ्यारोहरू देखिराखिएको छ, यसमा चाहिँ कन्स्ट्रक्सन चाहिँ कम्प्लिटली स्टप छ। र अर्को एउटा समस्या चाहिँ हामी कहाँ स्किल म्यान पावरहरू चाहिँ बाहिरबाट आउनुभएको थियो, उहाँहरू फर्किनु भएको छ। प्रेम सर, सिद्धलेक गाउँपालिकामा पुनर्निर्माणको प्रगतिको अवस्था चाहिँ के थियो र अहिले अब लकडाउनले पारेको प्रभाव तपाईँबाट पनि म सरसर्दै सुरुमा सुन्न चाहन्छु। हाम्रो सिद्धलेक गाउँपालिकामा जम्मा 6,194 लाभ गराइमा अहिलेसम्म 5,000 घर दुरी निर्माण भइसकेका छन्। त्यसमा हाम्रो अहिले सिद्धलेक गाउँपालिकामा रेउटो फिटिङमा 703 घर दुरी परेकोमा अहिले रेउटो फिटिङमा चाहिँ जम्मा 9 घर मात्रै निर्माण भएको अवस्था छ। पहिलो किस्ता लिएर घर बनाउन बाँकी 500 घरदुरी बाँकी छन्। अहिले हामीलाई सहज ढङ्गसित यो निर्माण हुन बाँकी रहेको घरहरूलाई ढुङ्गा गिटी बालुवा त्यसै गरी हार्डवेयरका सामानहरू मेट्रोसहरू रड लगायत जस्ताहरू लिनलाई अलिकता प्रभाव पारेकै छ। अहिले सरसर हेर्दाखेरि सिद्धलेक गाउँपालिकामा करिब मैले अहिले भने 90% जति घर त निर्माण भइसकेको अवस्था छ। र एउटा समस्या चाहिँ म के निवेदन गर्न चाहन्छु भनेदेखि लगभग 500 घरदुरीले चाहिँ पुनर्निवेदन गरेको छ। आजसम्म त्यो पुनर्निवेदनको कुनै पनि सुन्ने भएको अवस्था छैन। रेक्टो फिटिङमा चाहिँ जाने मान्छेहरूले अहिले पुनः लाभ गराएमा फेरि गुनासोमा भर्नुभएको छ र तिनीहरूको पनि अहिलेसम्म कुनै लगत खडा भएर आएको अवस्था छैन। अब केही प्लान छ, योजना छ, कहिलेदेखि पुनर्निर्माणलाई बिस्तारै अब चलायमान बनाउने होला, पुनर्निर्माणमा जाने होला भन्ने अब गाउँपालिकाले कुनै त्यस्तो योजना बनाएको छ? अब यो पुनर्निर्माणको लागिलाई सहज ढङ्गसित अगाडि बढाउनु पर्छ भनेर मैले जिल्ला प्रशासनका राष्ट्रिय साहसित बसेर कुराकानी गरिसकेका छु र हरेक कुराहरूलाई अब यही तरिका लकडाउनलाई मात्रै अलिकता खुकुलो बनाउनु पर्छ त्यो समयलाई भन्ने किसिमको कुराकानी भएको छ। र अहिले पाइने मेट्रेसहरू चाहिँ हार्डवेयरका सामानहरू चाहिँ पसलमा स्टक रहेको छ भने त्यसलाई सप्लाई गरेर पठाएर चाहिँ पुनर्निर्माण अगाडि बढाउँ भन्ने किसिमको सरसल्लाह अगाडि बढाएको अवस्था छ। र हिजो अस्तिबाट चाहिँ
त्यसलाई सत्ता भए पनि हप्तादेखि जुवा ठिक छ। सञ्जीव ओली सर उपाध्यक्षजी हुनुहुन्छ बिगु गाउँपालिका, थोरै बिगु गाउँपालिकाको पुनर्निर्माणको थोरै संक्षेपमा अपडेट लिन्छु र यहाँसँग म चाहिँ अब विषयवस्तुमा प्रवेश यहीँबाट हुन्छु म कि जोखिमयुक्त वर्ग परिवार भनेर भनियो, हामीले तथ्याङ्क निकालियो, पुरानो आँखाले प्राधिकरणले हेरेको तथ्याङ्क छ, कतिपय नयाँ थप पनि छन्, छुटेका पनि छन्, जोखिमयुक्त वर्गमा राख्नुपर्ने त्यस्ता परिवारहरू पनि छन् भनेर भनियो र त्यसको लागि तथ्याङ्क पनि प्राधिकरणले स्थानीय तहबाट मागेको मागे गर्यो स्थानीय निकायबाट, तर उहाँहरूले पठाउनु भएन भनेर पनि त्यो खालको गुनासो फेरि प्राधिकरणले यहाँहरूलाई पनि लगाइरहेको छ। प्रगति के हो र अहिलेको लकडाउनले त्यो जोखिमयुक्त परिवारलाई वर्गलाई कस्तो प्रभाव पार्यो यहाँबाट जान्न चाहन्छु। पहिलो कुरा त पुनर्निर्माणको सवालमा अहिलेसम्म पुनर्निर्माण हुन नसकेको जति यो हाउस होल्डहरू छ यो जोखिमयुक्त वर्गको या त वृद्ध या त असहाय या त अपाङ्ग या त एकल महिला यस्तो घरहरू नबनेको पाएका छौँ हामीले। हाम्रो गाउँपालिकाको हकमा चाहिँ म ठ्याक्कै त्यस्तो एक्ज्याक्ट 100% डाटा त म तपाईँलाई अहिले भन्न सक्दिनँ, तर 84% घरहरू चाहिँ बनेको छन् र म अस्तिको दिन मात्र अहिले म काठमाडौँमा छु, म अस्तिको दिन चारवटा वडा घुमेर फर्किँदाखेरि घर नबनेकै कारण कोही त्यस्तो बाहिरै बस्नुपर्ने भन्ने अवस्था चाहिँ छैन हामी कहाँ। तर यो पुनर्निर्माणको जुन सवाल आयो स्थानीय तहसँग डाटाहरू मागिराखेका छौँ आएको छैन भन्ने सन्दर्भमा यो अरू गाउँपालिका अरू स्थानीय तहहरूमा के भयो म भन्न सक्दिनँ। हाम्रो हकमा चाहिँ यदि उहाँले मागेको डाटा समयमा नपुगेको भए हामी त अकाउन्टेबल छौँ र यसमा हाम्रो यहाँहरूले पठाउनु भएको छ डाटा हामीले पठाएका छौँ अघि हाम्रो मेयर साहबले भने जस्तो के चाहिँ भएको छैन भने इन्डिभिजुअल्ली हामीले पनि चिन्छौँ जसको लाभग्राही सूचीमा नाम आउनै पर्ने हुनै पर्ने तर पुनरावलोकन गर्दाखेरि चाहिँ पनि नआएको अवस्था छ। यसमा चाहिँ मलाई लाग्छ पुनर्निर्माण प्राधिकरण पनि काहीँ न काहीँ यसमा अल्झिएको जस्तो लाग्छ मलाई। ठिक छ, म फेरि दीपक सरकोमा आउन चाहेँ। दीपक सर, अब यो जोखिमयुक्त वर्ग परिवारलाई चाहिँ यो COVID-19 र लकडाउनले त निकै प्रभाव पार्यो, अब उनीहरूको त्यसै त आवासको समस्या थियो, सुरक्षित आवासमा फर्काउनु पर्ने चुनौती थियो, यहाँहरूलाई पनि थियो प्राधिकरणलाई पनि थियो, अब त झन् उहाँहरूको पहिलो प्राथमिकता आवासभन्दा पनि अब गाँसकै होला जस्तो देखिन्छ। कसरी हेर्नु भएको छ उहाँहरूको आवास निर्माणको उहाँहरूको को आवास निर्माण प्रति देखिने अबको चुनौतीहरू चाहिँ के हो? पहिलो कुरो त एनआरएले जुन किसिमको चाहिँ भल्नेबल घरकोहरू चाहिँ ग्रुप अथवा चाहिँ टार्गेट ग्रुप भनेर डिफाइन गरेको छ त्यो भल्नेबल ग्रुप नै 100% साँचो छैन। किन छैन भन्नु होला भने त्यही भल्नेबल ग्रुप भन्दा त्यो भन्दा गए गुज्रेको मान्छेको भल्नेबल ग्रुप चाहिँ गाउँमा छ। तथ्याङ्क नै यति चाहिँ जोखिमयुक्त वर्गका हुन् है भनेर किन छुट्याउन नसकिएको? उहाँले जुन जोखिमयुक्त वर्ग भनेर जुन सर्वे गर्नुभएको छ जुन लिस्ट पठाउनु भएको छ त्यो ठ्याक्कै टोलमा गएर भेरिफाई नगरिकन हामीले दिन सक्ने सिचुएसन छैन। टोलमा हामीले अहिले भेरिफाई गरिसकेका छौँ र हाम्रो चाहिँ तयारी छ डाटा चाहिँ हामीले अब त्यो चाहिँ पठाएको छैन। हामी यहाँको लोकल ग्रुपमा चाहिँ जिमाली भन्ने जुन एउटा एनआरएको चाहिँ एउटा सिस्टर अर्गनाइजेसन जिल्लामा त्यसमा चाहिँ हामी त्यो मार्फत हामीले तयारी गरेर पठाइसकेका छौँ। दुई चारवटा मिटिङहरू पनि हामीले गरिसकेका छौँ तर एउटै मात्रै हाम्रो टार्गेटको कुरा चाहिँ के हो भने जुन किसिमको चाहिँ रेकमेन्डेड गर्नुभएको छ उहाँहरूले चाहिँ आइडेन्टिफाई गरेर भन्ने ग्रुप भनेर चाहिँ आइडेन्टिफाई पठाउनु भएको छ त्यो भन्दा अझै तल्लो लेभलको त्यो भन्दा चाहिँ टोल लेभलको चाहिँ लेभलका चाहिँ मान्छेहरूले गरेको कुरामा चाहिँ फरक आएको कारणले गर्दाखेरि हामीले केही डिफाइन गर्न सकेका छैन। उहाँहरूले एउटा घुम्ती टोली पनि टास्क फोर्स पनि बनाउनु भएको छ, उहाँहरूले तथ्याङ्क अब भेरिफाई गरिरहनु भएको छ भन्नुभएको छ, त्यो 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 टास्क फोर्स तथ्याङ्क पठाउँदिनँ भनेकै छैन। हामीले तथ्याङ्क पठाउँछौँ केही कारणले ढिलो भयो होला अब त्यसो त मैले पनि बुझ्नुपर्छ तर तथ्याङ्क हामीसँग तयार छ हामी तथ्याङ्क पठाउँछौँ र त्यसमा हाम्रो दुई मात्रै छैन हामी सहजीकरण गर्छौँ र यो किनभने साँच्चै चाहिँ जसलाई घर चाहिएको छ जसले घर बनाउनु पर्ने छ ती मान्छेहरूलाई त छुटाउँदैन स्थानीय नगरपालिकाले। प्रेम सर, सिद्धलेख गाउँपालिकाले यो एउटा घुम्ती कोष पनि स्थापना गर्यो भनेर भन्ने हामीले सुनियो, घुम्ती कोष स्थापना गरेर त्यो मार्फत यो जोखिमयुक्त वर्ग परिवारको घरहरू चाहिँ पुनर्निर्माणमा हामीले चाहिँ सहयोग गऱ्यौँ, त्यो पैसा लगायौँ र आएको किस्तालाई चाहिँ फेरि कोषमै राख्यौँ भन्ने कस्तो खालको मोडल थियो यो, यसले चाहिँ त्यो पुनर्निर्माणमा कस्तो सहयोग पुगेको यहाँको अनुभव छ? हामीले घुम्ती कोष भनेको चाहिँ कस्तो भने सर हामीले जो वर्ग चाहिँ न्यून वर्गहरू छन् त्यो वर्गलाई चाहिँ उहाँहरूले घर बनाउने कि कृषि पेसा गर्ने कि विभिन्न किसिम के काम गर्ने हो, घर नबने भए घर बनाउने, घर बनिसके भए अरू कृषि पेसा गर्ने व्यवसाय गर्ने भन्ने तरिकाले हामीले अहिले सिद्धले गाउँपालिकाले 35 लाख रु दाम हामीले 3 साना किसान सहकारी मार्फत हामीले विनियोजन गरेका छौँ र त्यो पैसा उहाँहरूले साना किसान सहकारी मार्फतै उहाँहरूको सबै त्यो जो निम्न वर्गका छन् त्यसलाई भेरिफाई गरेर अगाडि बढ्ने किसिमको कुराकानी भएको छ। तथ्याङ्क लिने विषयमा कमजोरी भएको अवस्था देखिन्छ है दीपक
सर जुन किसिमको कुराहरू राख्नुभयो उहाँको जस्तै हो मेरो गाउँपालिकाले। लगभग पर्न पर्ने मान्छे नपरेका छैनन्, नपर्ने मान्छे नपर्न पर्ने मान्छेहरू परेका छन्। तल्लो वर्गको मान्छेहरू तिनीहरूको अहिलेसम्म गुनासोमा पठाइएको अवस्था छ, गुनासोको त्यसको भेरिफाई भएर आउँदैन। जिल्लाको जिल्ला भूकम्प प्राधिकरण गएर बुझ्दाखेरि माथि पठाएको छ तपाईँहरूको आएको छैन भन्ने किसिमको कुराकानी हुन्छ, माथि फोन गर्यो तपाईँहरू तत्काल हुन्छ भन्ने किसिमको कुराकानी हुन्छ। अब यही तरिकाले अगाडि बढेको हुन्छ प्रेम सर, जस्तै जसको जसको छुटेको थियो उहाँहरूलाई गुनासोमा भरेर पठाइसकेपछि जोखिमयुक्त वर्गको छुट्टै लिस्ट बनाउनु पर्छ भनेर प्राधिकरणले भनेको विषय त्यति आवश्यक छैन जस्तो लाग्यो हो यहाँहरूलाई? होइन, जोखिमयुक्त वर्गको छुट्टै लिस्ट पनि पठाएको हामीले जिल्लाबाट, होइन उहाँहरूको सुनाइ नै भएको अवस्था छैन। प्राधिकरणले के भन्छ भने हामीले चार वर्ष अगाडि जुन नीति नियमबाट हामीले जोखिमयुक्त वर्गलाई चाहिँ हेऱ्यौँ त्यो नै हो लिस्ट। अब अहिले फेरि नयाँ त को को थपिन्छन्, गरिबहरू हुन्छन् होला मान्छेहरू, अब यो चार वर्षको बिचमा नयाँ नयाँ थपिएकालाई फेरि अहिले नयाँ सबैले सम्बोधन गर्दै जान सक्ने अवस्था पनि अलिक गाह्रो छ हामीलाई। हामीले पुरानै नियमबाट हेर्नुपर्छ, जति थपिन्छन् स्थानीय तहले एउटा चाहिँ निवेदन पठाओस् हामीलाई, हामीले गर्न सक्ने सहयोग पनि गर्छौँ। अब त एकाउन्टेबिलिटी अथवा जिम्मेवारी त स्थानीय तहको पनि भाव हुनाले त्यो नयाँ थपिएकोलाई त स्थानीय तहले नै बनाइदिने काम पनि अगाडि बढाउनु पर्छ, बरु हामी समन्वय गर्छौँ भन्ने भनाइ आउँछ प्राधिकरणको। प्राधिकरणको भनाइ त त्यो ठिकै हो सर, उहाँहरू भन्ने कुरा, तर हामीलाई नै अप्ठ्यारो छ नि सर। पहिले हजुरको काम गर्ने कुरा सबै अगाडि उहाँहरूले बढाइसक्नु भएको छ, अब छुटपुटको कामहरू चाहिँ हामीलाई जिम्मा लगाउने किसिमको कुराहरू गरिरहनु भएको छ। पहिलेको घर बनाउने म्याचेसहरू र अहिलेकोमा आकाश पातालको फरक छ। जुन किसिमको भाउ त बढ्यो नि, त्यसको रडको भाउ बढेको छ, सिमेन्टको भाउ बढेको छ, अब त्यो घर बन्न सक्ने अवस्था छैन। गाउँपालिकाले कि विकासको पैसा जनतालाई थपेर त्यो घर निर्माण गर्नुपर्ने अवस्था हुन्छ। कतिपय यदि छुटपुट भएका घरहरूलाई उहाँले यथाशीघ्र चाँडै पठाइदिने हो भने हामी सिधालाई गाउँपालिकाले कति पैसा थप्नुपर्छ? होइन हजुरले भन्नुभयो घुम्ती कोषबाट थप्नुपर्छ कि हामी छुट्टै कोष खडाएर थपेर चाहिँ उहाँहरू घर निर्माण गर्नुपर्ने हो कि? जो विपन्न वर्गहरू हुनुहुन्छ घर बनाउनु सक्ने अवस्था छैन, होइन तपाईँ त्यो थोत्रो घरमा बसिरहनु भएको छ। सबै खालको सहयोग गरेर उहाँहरूको घर निर्माण गर्नलाई यहाँहरू प्रतिबद्ध हुनुहुन्छ, तयार हुनुहुन्छ? तयार छौँ, हाम्रो इन्जिनियरहरू हामीले हाम्रो गाउँपालिका छ भने सबै अपडेट डाटा लिनुभएको छ, कसो घर बनाएको छैन हामीसित एकदम डाटा छ। हामीले विपन्न वर्गहरूको डाटाको नि तथ्याङ्क पठाएका छौँ र उहाँहरूलाई घरको व्यवस्थापन गर्नलाई नेपाल सङ्घीय सरकारले दिने जुन किसिमको प्राधिकरणको दिने कुराहरू पनि आइरहेको छ। अब म सञ्जीव सरकोमा आउन चाहन्छु। सञ्जीव सर, यो राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको तथ्याङ्कभन्दा बाहिरका जुन जोखिमयुक्त वर्ग परिवारहरू यहाँहरूले पहिचान गरेको छ, अब त्यसको पनि घरहरू निर्माण कार्य त अगाडि बढेको छ नै, अब स्थानीय तहले गाउँपालिकाले पनि बनाएको छ, विभिन्न गैर सरकारी सङ्घ संस्था जसको सहयोग छ उहाँहरूले पनि बनाइदिनु भएको छ। उहाँहरूलाई थप 50,000 दिने, त्यो टपअप 50,000 दिने भन्ने व्यवस्था जुन गरिएको थियो त्यो पाउनु भएको छ कि छैन, अथवा त्यो दिन सकिने अवस्था चाहिँ छ कि छैन? यो अहिलेसम्म चाहिँ अलिकति सक्दै नसक्नेहरूको लागि के गर्ने भन्ने सन्दर्भमा विभिन्न छलफल डिस्कसन फोरमहरूमा चाहिँ यो कुरा उठेको हो। तर हामी कहाँ चाहिँ हाम्रोमा दुईवटा अर्गनाइजेसनहरू, दुईवटा मध्ये पनि एउटा अर्गनाइजेसनले चाहिँ दुईवटा वडामा काम गर्नुभएको थियो, जसले चाहिँ त्यो एकदम आवश्यक भन्दा पनि त्यो वडाको जति बेनिफिसियरी हुनुहुन्थ्यो उहाँहरू सबैजनालाई 50,000 थप गरेर यो चाहिँ ट्रान्सपोर्टेसन एक्सपेन्सेस बाबत दिएर जानुभयो उहाँहरू कम्पिटिसन गरेर। केही सानातिना कार्यक्रम उहाँहरूको बाँकी पनि छ। त्यो बाहेकको अरू चाहिँ सेवाग्राही अथवा लाभग्राही भनौँ जसले बनाउनै सक्नु भएको छैन, केही न केही समस्या छ, मैले अघि पनि यहाँलाई जाहेर गरेँ, उहाँहरूकोहरूमा अहिलेसम्म यो 50,000 एक्स्ट्रा पाएको भन्ने अवस्था पनि छैन। र अब चाहिँ मलाई लाग्छ यो खुल्ने बित्तिकै जो असत्तरहरू हुनुहुन्छ, वृद्धहरू हुनुहुन्छ, जसलाई चाहिँ हामीले अलिकति सहयोग गर्नुपर्ने अवस्था छ, त्यस्तो खालको लाभग्राहीहरूलाई चाहिँ स्थानीय तहले पनि थपेर हुन्छ कि अरू काउन्सिलिङ गरेर हुन्छ कि अथवा पुनर्निर्माण प्राधिकरणले पनि अरू केही चाहिँ एडिसनल केही प्रिभिलेज गरेर भए पनि बनाउनुपर्ने हो? प्राधिकरणले त लकडाउनभन्दा अगाडि केही प्राविधिक सामाजिक परिचालक इन्जिनियर डकर्मीहरूको एउटा टोली टास्क फोर्स नै बनाएर हामीले चाहिँ लगत सङ्कलनको लागि पठाएछौँ र उहाँहरूले नै भोलि घर बनाइदिनुहुन्छ भन्नेसम्मको प्राधिकरणको योजना छ, त्यसले केही सहयोग गर्ला? यो सामाजिक परिचालक चाहिँ नियुक्ति गरिसके पछाडि मलाई लाग्दैन यो बन्द हुनुभन्दा अगाडि चाहिँ उहाँले जुन टिओआरमा काम गर्नुपर्ने थियो उहाँले काम गरेर त्यो रिपोर्ट बुझाउनु
भएको छ जस्तो मलाई लाग्दैन. यद्यपि समय भयो भने यति कपासको बन्नै पर्ने थियो र किन बनेन भन्ने डाटा चाहिँ स्थानीय तहसँग छ र यो कलेक्सन गर्न त्यति लामो समय जस्तो चाहिँ लाग्दैन. दीपक सर, जसको त्यो जोखिमयुक्त वर्ग परिवारमा परेका व्यक्तिहरू परिवारहरू जो हुनुहुन्थ्यो जसले घर बनाइसक्नु भयो, अब उहाँहरूले बनाइसकेको हुनाले उहाँहरूलाई त्यो टपअपमा दिने 50,000 चाहिँ दिने कि नदिने होला, किनभने राज्य कोषको पैसा बचाउनु पनि पर्नेछ अथवा दिन आवश्यक छ भने यहाँहरूले सिफारिस गरेर यो दिनुपर्छ भनेर भन्नुभयो भने दिने खालको कार्यविधि बन्ने जस्तो पनि देखिन्छ. यहाँहरूको धारणा चाहिँ के हो यसमा? जसलाई हामीले विपन्न जो साँच्चै भल्नेबल छ भनेर भनेका छौँ त्यसैलाई हामीले सपोर्ट नगर्ने, अब 50,000 रुपियाँले चाहिँ के अरे खाली चुट्यो गोरु के अरे खाली अड्काएर गोरु चुट्ने जस्तो प्रवृत्ति गर्यो भनेले हुन्छ. जहाँ बचाउनु पर्ने हो राज्यले त्यहाँ चाहिँ बचाउनु पर्छ, विपन्नको बारेमा बोल्नुपर्छ. राज्य भनेकै विपन्नका लागि बोल्नलाई बनाइएको हो, त्यसैले यो बोल्नुपर्छ या दिन्न भन्ने कुरा त प्रश्नै निकाल्नु हुँदैन. दीपक सर, अन्त्यमा किनभने प्राधिकरणको पनि समय धेरै छैन, अब 2-4 महिना मात्र बाँकी छ, यो जिम्मेवारी त हजुरहरूकोमै आउनेवाला छ. सुन्नुहोस् न, हाम्रो पनि धेरै छैन हजुर, हाम्रो पनि 3 वर्ष गइसक्यो, 2 वर्ष बाँकी छ. यो 3 वर्ष के हेरे त उहाँहरूले, अब हामीले गर्छौँ तर हाम्रो ठाउँमा काममा आयो भने अघिल्लोचोटि एउटा चाहिँ एउटा सम्झौता गराउनु भएको छ, हुनै नसक्ने सम्झौता हामीले गरिरहेका छौँ. स्थानीय तहको सिफारिसमा घर बनाउन दिने भनेर सम्झौता गऱ्यौँ, आजसम्म लागू भएको छैन. ती वर्ग समुदायको र बाँकी रहेको पुनर्निर्माणको काम पुरै जिम्मेवारी लिएर सक्ने दायित्व अब यहाँहरूकोमा आएको छ, त्यो खालको प्रतिबद्धता र त्यो खालको क्रियाशीलता त छ नि होइन प्रेम सर? हामी सोच्छौँ स्थानीय सरकारले पुरा जिम्मा लिने किसिम कुरा म तपाईँहरूको बिचमा प्रतिबद्ध गर्न चाहन्छु. यो तिन तहको सरकारको बिचमा नितान्त कोअर्डिनेसन हुनुपर्ने अवस्था देखिन्छ र अहिले जिल्ला भूकम्प प्राधिकरणले जुन किसिमको सिफारिस गरेका कुराहरू तपाईँको माथि केन्द्रीय भूकम्प प्राधिकरणमा पठाउनु पर्यो र त्यो छिटोभन्दा छिटो जिल्लाले कायदा लगाएर यदि गाउँपालिकालाई स्थानीय तहले हस्तान्तरण गरेर छिटोभन्दा छिटो हस्तान्तरण गर्यो भने हामी पनि त्यसको एक किसिमले मापदण्ड बनाएर हामी अगाडि बढ्ने कुरा म तपाईँको विचार राख्न चाहन्छु. धन्यवाद सर. सञ्जीव सर, अब यहाँको गाउँपालिकामा कोही पनि भूकम्प प्रभावित वा पीडितहरू चाहिँ बेघरबार हुने छैनन् होइन, सुरक्षित आवासमा फर्किनेछन्. अब यसमा यो स्थानीय तह एनआरए सरकार कसको के यो गल्ती भयो, यो पछाडि फर्किने कुरा छैन. म यति कुरा तपाईँलाई चाहिँ भन्न चाहन्छु, यो नबनाइ नहुने जसको घरहरू बाँकी रहेको छ त्यो चाहिँ एनआरएको समय सकियो भने पनि सरकारले यो गाँस बाँस कपास शिक्षा स्वास्थ्य चाहिँ संविधानमा यो फन्डामेन्टल राइट्सभित्र राखिसके पछाडि यो कसले गर्ने नगर्ने भन्ने कुरा होइन, यो गर्नै पर्छ. अब यो खुल्ने बित्तिकै जति घर निर्माणहरू भएका छन् यसलाई चाहिँ हस्तान्तरण गरिदिने र नभएकाहरू के कारण भएन भनेर यो स्थानीय तहहरूमै गएर पत्ता लगाएर कसरी गर्ने भन्ने छलफल गरेर यसलाई गर्न सकिन्छ. दिन रात झरी बादल कुनै सामान पाइएन यस्ता कुनै चाहिँ इस्युहरू नराखिकन चाँडो बनाउन चाहिँ कोसिस गर्छौँ र बनाउँछौँ, यो हाम्रो कमिटमेन्ट हो. हस्, यो लकडाउनको बिचमा पनि समय दिनुभयो र यो जोखिमयुक्त वर्ग परिवारको सुरक्षित आवासको सुनिश्चितताका लागि जुन प्रतिबद्धता व्यक्त गरिदिनु भयो त्यसको लागि म तिनैजना यहाँ अतिथिहरूलाई चाहिँ म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु. स्वस्थ रहनुहोला, सुरक्षित रहनुहोला भन्दै म पुनः एकपटक धन्यवाद दिन चाहन्छु यहाँ तिनैजनालाई. धन्यवाद. तपाईँ कार्यक्रम बलियो घर सुरक्षित नेपाल हेर्दै हुनुहुन्छ र आज हामी लकडाउनले समग्र पुनर्निर्माणसँगै जोखिमयुक्त वर्ग परिवारलाई पारेको प्रभावका विषयमा विशेष चर्चा गऱ्यौँ. अब प्रसङ्ग कोरोना सचेतनाको. नेपाल इन्जिनियरिङ एसोसिएसन बागमती प्रदेशका इन्जिनियरहरूले कोरोना पहिचानका लागि स्वाब कलेक्सन गर्न निर्माण गरेको नमुना सङ्कलन बुथका बारेमा र कोरोना सचेतनाका बारेमा जानकारी दिनुहुनेछ. स्वस्थ रहनुहोस्, सुरक्षित रहनुहोस्. नमस्कार. जब COVID-19 को प्रकोप सुरु भयो, महामारीको रूपमा हाम्रो देशमा पनि प्रवेश गर्यो, सुरुमा त हामी लकडाउनमा भयौँ. स्वाभाविक रूपमा राज्यको आह्वान बमोजिम हामी घरमै बस्यौँ. घरमा बसेपछि हामीलाई केही छटपटी सुरु भयो. डक्टर साहबहरू, स्वास्थ्यकर्मीहरू सबै फ्रन्टलाइनमा हुनुहुन्छ, उहाँहरूले आफ्नो मानवीय सेवा गरिराख्नु भएको थियो. हामी इन्जिनियर समुदायको के हुनसक्छ यसमा रोल भनेर हामी छलफल गऱ्यौँ. खास गरेर अहिले मेडिकल प्रोफेसनलहरूको लागि जुन पिपिईको कमी कमजोरीहरू छ, राज्यले पनि ल्याउन नसकिरहेको स्थितिमा हामीले उहाँहरूको सुरक्षाको लागि के गर्न सक्छौँ, केही इनोभेसन गरौँ भन्ने सल्लाह
लाभ हो। बिरामी आउँदा बित्तिकै मेडिकल प्रोफेसनलहरू डराउनु पर्ने स्थिति छ, किनभने उहाँहरूको सुरक्षाको लागि अहिलेसम्म पनि सङ्कट छ राज्यमै छ। त्यसले गर्दा स्वाब कलेक्सन बुथको आइडिया आयो र हामीले स्वाब कलेक्सन बुथ कसरी बनाउने भन्ने बारेमा मेकानिकल इन्जिनियर, इलेक्ट्रिकल इन्जिनियर, हाम्रो इलेक्ट्रोनिक्स इन्जिनियर साथीहरूसँग कन्सल्ट गऱ्यौँ। उहाँहरूसँग हामी कन्सल्टेसनमा गएपछि हामी स्वाब कलेक्सनको एउटा कन्सेप्ट आयो। आएपछि हामीले कहाँ बनाउने भन्दा पञ्चकन्या इन्डस्ट्रीको कारखाना छ, उहाँहरूले केही फेब्रिकेसनको कामहरू गर्नुहुन्थ्यो, त्यहाँ गयौँ र उहाँहरूले हामीलाई हुन्छ हामी सब सरहरूलाई सपोर्ट गर्छौँ भन्ने कुरा आयो। त्यसपछि हामी नेपाटपमा गयौँ र अहिले हामी नेपाटपसँग बढी काम गर्दैछौँ। अनि पञ्चकन्याले हामीलाई कारखाना उपलब्ध गराउनु भयो, उहाँहरूको एउटा कस्टिङ हामीले सोध्यौँ, न्यूनतम कस्टमा तपाईँहरूले हामीलाई दिनुहोस् किनभने यो हामी व्यापार गर्ने होइन, मानवीय सेवाको लागि हो भनेपछि उहाँहरूले लो कस्टमा मार्केटमा भन्दा धेरै सस्तोमा हामीलाई बनाइदिने कमिटमेन्ट गर्नुभयो र त्यहाँ चाहिने अरू केही एसेसोरिजहरू हामीले लगेर फिट गऱ्यौँ। त्यसै गरी हामी अहिले नेपाटपमा गयौँ, नेपाटपले अझ बढी उधार भएर उहाँहरूसँग भएका सामग्रीहरूको उहाँहरूले हामीसँग पैसा लिनु भएन, मानवीय सेवामा हामी पनि संलग्न हुन्छौँ भन्नुभयो र छवटा बुथ उहाँहरूसँग भएका सामानको कुनै पनि पैसा नलिकन उहाँहरूले बनाइदिनु भयो र अहिले चाहिँ हामी फेरि स्वाब कलेक्सन बुथको बढी डिमान्ड भएर थप पाँचवटा फेरि अर्डर गरेका छौँ। बुथको विशेषता त्यो 3x3.5 फिटको रेक्टेङ्गल सेपमा बन्छ, त्यो एक खालको त्यो गार्ड हाउस जस्तो, गार्डहरू बस्ने बुथ जस्तो या टेलिफोन बुथ जस्तो सेपमा छ त्यो। त्यहाँभित्र एयर टाइट हुने गरी हामीले व्यवस्था गरेका छौँ, भित्र जाने स्वास्थ्यकर्मीको लागि स्वस्थ हावा र उहाँहरूले फेरेको सास बाहिर जाओस् भनेर एक्जस्ट फ्यान पनि, इनलेट र आउटलेट एयर हुने गरी हामीले व्यवस्था गरेका छौँ। त्यहाँ एउटा माइकको व्यवस्था गरेका छौँ र बिरामी चाहिँ बाहिर बस्नुहुन्छ, बाहिर स्वास्थ्यकर्मीको दुईवटा हात बाहिर निस्किन्छ पन्जासहित र उहाँले स्वाब कलेक्सन गर्नुहुन्छ। बिरामी र मेडिकल प्रोफेसनलको बिचमा डाइरेक्ट कन्ट्याक्ट हुँदैन, त्यसले गर्दा उहाँहरू एकदम सुरक्षित महसुस गर्दै स्वाब कलेक्सनमासँग उहाँहरू डराउनु पर्ने स्थिति आउँदैन। अहिलेसम्म हामीले 10 पठाइ नै सक्यौँ, ह्यान्डओभर गरिसक्यौँ, 5 हाम्रो तयार छ। अस्ति हामीले हेटौडामा हाम्रै रोबोटिक्स एसोसिएसन अफ नेपालका भाइहरूले तयार गर्नुभएको एउटा रोबोट, त्यो रोबोट हामीले हेटौडामा लगेर मुख्यमन्त्रीजी मार्फत ह्यान्डओभर गऱ्यौँ हेटौडाको हस्पिटललाई। त्यसले के गर्छ भने सिम्पल त्यो ट्रे छ, तिन लेयरको ट्रे त्यसमा फिट गरिएको छ र रिमोट कन्ट्रोलबाट उहाँहरूले बिरामीको औषधि र खानेकुराहरू त्यसबाट पठाउन सक्नुहुन्छ। स्क्रिनमा बसी बसी त्यो कन्ट्रोल हुन्छ। 13.5 अब हामी अर्को एउटा काम के गर्न खोज्दैछौँ भने हामी रोबोटहरू दुई चारवटा कतिवटा हस्पिटलमा हाम्रो रिसोर्सले भ्याउँछौँ, दिन्छौँ, बनाएर दिन्छौँ। त्यसपछि हामीले इन्जिनियरहरू, यङ इन्जिनियरहरू, स्टुडेन्ट पनि हुनसक्छन् या प्रोफेसनल पनि हुनसक्छन्, उहाँहरूलाई कोभिड लगायतका महामारी र यस्तो दैवी प्रकोप पर्दाखेरि इन्जिनियरहरूले इनोभेसन गर्ने कुराहरू के हुन सक्छन् भन्ने बारेमा उहाँहरूको आफ्नो इनोभेसनलाई प्रमोट गर्ने हिसाबले हामी 25,000 रुपियाँ उहाँहरूलाई दिने गरी 4 प्रस्ताव धेरै माग गर्ने चाहिँ 4 सेलेक्टेड प्रस्तावलाई चाहिँ हामी 25,000 रुपियाँ सहयोग दिने गरी यङ इन्जिनियरहरूको क्रिएसन बढोस् भनेर हाम्रो नेपाल इन्जिनियर्स एसोसिएसन बागमती प्रदेशले सोचेको छ। आज भोलिमै हामी त्यो प्रस्ताव सार्वजनिक रूपमा आह्वान गर्छौँ। यसरी हामी फ्रन्ट लाइनमा भएका स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, तपाईँहरू जस्ता सञ्चारकर्मी साथीहरूसँगै हातेमालो गर्दै कोभिडको विरुद्धको लडाइँमा लागेका छौँ।